मित्रहरू नमस्कार। आज म फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरू सामु उपस्थित भएको छु। आजको यस भिडियोको टपिक रहेको छ सेयरबाट करोडपति कसरी बन्ने। मित्रहरू, आजको यस टपिकलाई मैले 6वटा बुन्दामा विभाजन गरेको छु, जसमध्ये पहिलो बुन्दा रहेको छ पैसालाई काममा लगाउने। नेपालको एकमात्र अरबपति विनोद चौधरी आफ्नो आत्मकथामा लेखेका छन्, म महिनामा आधा समय आकाशमा हुन्छु र आधा समय जमिनमा। र पनि उनले आर्थिक वर्ष 2070-71मा नबिल बैंकबाट मात्रै 1 अर्ब 30 करोड रुपैयाँ बुझे। यसरी आफू संसार घुमिरहँदा वा आफूले काम नगर्दा पनि पैसा आइरहनु भनेकै पैसालाई काममा लगाउनु हो। त्यसैगरी रिच ड्याड पुअर ड्याडका लेखक रोबर्ट कियोसाकी भन्छन्, शेयर बजार पैसालाई काम लगाउने ठाउँ हो। तर लेखकले हामीलाई एउटा उदाहरणद्वारा सतर्कता अपनाउन भनेका छन्। जुनसुकै कम्पनीको शेयरमा लगाएको पैसाले काम गर्न सक्दैन। 2049 सालमा खुलेको हिमालयन बैंकमा सुरुमै 10,000 लगानी गर्नेको 2071 असोजसम्ममा कुल सम्पत्ति 50,54,000 पुगेको छ, जबकि 4 वर्षपछि खुलेको एनसीसी बैंकमा त्यति नै लगानी गर्नेको सम्पत्ति 66,000 मात्र छ। त्यसैगरी 2049 सालमा हिमालयन बैंकसँगै खुलेको नेकोन एयरको शेयरमा 10,000 लगानी गर्नेको सम्पत्ति 0 भएको छ। त्यही भएर शेयरमा लगानी गर्दा अध्ययन गरेर मात्र लगानी गर्नु बुद्धिमानी हुन्छ। त्यसैगरी दोस्रो बुन्दा रहेको छ पहिला पैसाका लागि काम। सुरुमै सबैसँग शेयरमा लगानी गर्ने पर्याप्त पैसा नहुन सक्छ। त्यसकारण सुरुमा पैसाका लागि काम गर्नुपर्छ। त्यसका लागि हामी जागिर खान्छौँ वा आफ्नै व्यवसाय गर्छौँ। जागिर वा व्यवसायको आम्दानीबाट खर्च कटाएर बचत गरेको पैसालाई बिस्तारै शेयर बजारमा लगानी गर्दै जान्छौँ। त्यसपछि पैसाले काम गर्दै जान्छ। त्यसैगरी तेस्रो बुन्दा रहेको छ चाँडो लगानी चाँडो निवृत्त। जवानीमा लगानी गरे बुढेसकालमा सुख पाइन्छ। हामी जति चाँडो लगानी गर्छौँ त्यति नै चाँडो पैसाले काम गर्न थाल्छ। तर जति ढिला लगानी गर्न सुरु गर्छौँ त्यति नै लामो समय हामीले काम गर्नुपर्ने हुन्छ। त्यसकारण हाम्रा बच्चाहरूलाई पैसा लगानी र व्यापारबारे चाँडै सिकाउन जरुरी हुन्छ। बुँदा नम्बर 4, वित्तीय स्वतन्त्रता। कम काम गरौँ, धेरै पैसा कमाऊ। संसार घुमिरहौँ र पनि पैसा आइरहोस्। यी सबै वित्तीय स्वतन्त्रताका सोच हुन्। संसारको अधिकांश मानिसको सोच यस्तै हुन्छ। कसरी चाँडै वित्तीय रूपमा स्वतन्त्र हुने, कसरी 35-45 वर्षको उमेरमै वित्तीय स्वतन्त्रता हासिल गर्ने, कसरी चाँडै रिटायर्ड हुने। यदि तपाईको पनि यस्तै प्रश्न छ भने आउनुहोस्, म तपाईहरूलाई तपाईको लक्ष्य प्राप्त गर्न मद्दत गर्नेछु। बुँदा नम्बर 5, बुद्धिलाई काममा लगाउनुहोस्। बेन्जामिन फ्र्याङ्कलिनले भनेका छन्, ज्ञानमा गरिएको लगानीले सबैभन्दा बढी ब्याज दिन्छ। इन्भेस्टमेन्ट इन नलेज पेज द बेस्ट इन्ट्रेस्ट। पैसा मात्र हाम्रा लागि काम गर्दैनन्, ज्ञानले पनि हाम्रा लागि काम गरिरहेको हुन्छ। त्यस्तो ज्ञानमा लगानी गरौँ जहाँ हामीले काम नगरे पनि ज्ञानले हाम्रा लागि काम गरोस्। बुँदा नम्बर 6, शेयर बजारमा लगानी। इन्भेस्टमेन्ट इन शेयर मार्केट। सम्पत्ति निर्माण गर्नका लागि शेयर मार्केटमा लगानी गर्नु एक उत्तम उपाय हो। शेयर बजारमा राम्रा कम्पनीले बाँडेको बोनस तथा हक र शेयर र बढेको मूल्यबाट सम्पत्ति बनाउन सकिन्छ। हिमालयन बैंक सञ्चालनमा आउँदा 10,000 रुपैयाँ लगानी गर्नेको 22 वर्षमा 50 लाखभन्दा बढी सम्पत्ति बन्यो। नबिल बैंकमा 10,000 रुपैयाँ लगानी गर्नेको 20-30 वर्षमा 1 करोड 45 लाख रुपैयाँ बराबर सम्पत्ति बन्यो। त मित्रहरू, यहाँहरूले जानिसक्नु भएको होला कि शेयरमा लगानी गरेर धेरै पैसा आर्जन गर्न सकिँदो रहेछ। त्यही भएर मित्रहरू, यहाँहरूलाई पनि मेरो सल्लाह छ, हजुरहरू पनि शेयरमा लगानी गर्नुहोस् र कामै नगरी बसी अथवा सुती पैसा कमाउनुहोस्। अब आउने नयाँ भिडियोहरूमा
हामी चर्चा गर्नेछौँ कि सेयर बजारमा कसरी लगानी गर्न सकिन्छ र धेरै मुनाफा कमाउन सकिन्छ।